नमस्कार, तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। अक्सर चलचित्रमा हिरोइनको भूमिका यसकारण थपना गरिन्छ जसले हिरोको चरित्रलाई सशक्त बनाउन सकियोस्। पुरुषको हिरोइजममा टेको लगाउन हिरोइन खडा गरिन्छ, हिरोइनलाई ग्ल्यामर छविमा पेश गरिन्छ, मानौ उनीहरू जतनसाथ राखिएका सजावटका सामग्री हुन्। उनीहरूलाई पहिर्याइदिने पहिरन, मेकअप र फ्रेममा देखाइने तरिकाबाट नै यो कुरा पुष्टि हुन्छ। यसै सन्दर्भमा हालै विद्या बालनको फिल्म यात्रासँगै उनले निर्वाह गरेको केन्द्रीय भूमिकामाथि बिबिसीले गरेको विवेचना लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। अब लागौँ बाँकी भिडियोतर्फ। साडीमै सजिएर विद्या बालन शेरनी फिल्मको हिरो बनिन्। आफ्नो चरित्रलाई जति सक्दो स्वाभाविक र दर्विलो बनाउने प्रयत्न गरिन्। त्यही प्रयासको प्रतिफल हो परिणीता, कहानी, द डटी पिक्चर, मिसन मङ्गल र शकुन्तला देवी। विद्या यी सम्पूर्ण फिल्मको केन्द्रीय भूमिकामा छिन्। सबै नारी प्रधान फिल्म हुन्। हरेक फिल्ममा उनले आफूलाई बेग्लै प्रकृति र प्रविधिमा रूपान्तरण गरिन्। शक्तिशाली अभिनयको ताकतमा दर्शकमाझ गहिरो छाप छाड्न सफल भइन्। जति पनि उनका फिल्म आए सफलताको एउटा दस्तावेज बनाइदियो। लगभग दुई दशकदेखि फिल्ममा अलग अलग भूमिका निर्वाह गर्ने विद्या बालन भन्छन्, म त्यस्तो कथा र पात्रको चरित्र निर्वाह गर्छु जसले मलाई सम्मोहन गर्छ। उनलाई महिला प्रधान फिल्मको हिस्सा बन्नुमा कति पनि आपत्ति छैन, किनभने उनलाई फिल्मको हिरो बन्नु छ। विद्या बालनले 90 दशकमा चर्चित हास्य श्रृङ्खला हम 5 राधिकाको भूमिकाबाट अभिनय सुरु गरेकी थिइन्। आमा बाबुको इच्छा अनुसार उच्च शिक्षाका लागि उनले केही समयका लागि विश्राम लिइन्। पढाइ सकिएपछि विद्याको यात्रा फिल्मतर्फ बढ्यो। दक्षिण भारतीय र बङ्गाली सिनेमामा काम गरेपछि प्रदीप सरकारको फिल्म परिणीतामा काम गरिन्। यही बिन्दुबाट उनको बलिउड यात्रा सुरु हुन्छ। शरदचन्द्र चट्टोपाध्यायको परिणीता उपन्यासमा आधारित यस फिल्म सन् 2005 सार्वजनिक भयो। फिल्ममा विद्या बालनलाई सञ्जय दत्त र सेफ अली खानसँग देखियो। पहिलो फिल्मलाई नै दर्शक र समीक्षकले औधी रुचाइदिए। सोही फिल्मबाट विद्याले डेभी अवार्ड पनि हात पारिन्। परिणीता फिल्मको सफलतापछि विद्या बालनले केही ठुलो प्रोजेक्टमा काम गरिन्, जस्तो कि भूल भुलैयामा प्रेतको चरित्र, अमिताभ बच्चनको बहुचर्चित फिल्म पामा चिकित्सकको भूमिका, विशाल भारद्वाजको फिल्म इस्कियामा कृष्णाको भूमिका, लगे रो मुन्ना भाइमा जानवीको भूमिका। सन् 2011 विद्या बालनका दुईवटा फिल्म आए, नो वन किल्स जेसिका, जसको अभिनयलाई एकदमै रुचाइयो। वर्षको अन्तमा सिल्क स्मिताको जीवनमा आधारित फिल्म डटी पिक्चर आयो, जसले बक्स अफिसको रेकर्ड तोड्यो र विद्या बालनलाई फिल्म उद्योगमा नयाँ मुकाम दिलायो। डटी पिक्चरबाट उनलाई राष्ट्रिय पुरस्कार पनि मिल्यो। डटी पिक्चर फिल्मका निर्देशक मिलन लुथरियाले यो फिल्म बनाउनुको कारण खुलाउँदै भनेका छन्, म भावनात्मक रूपमा यसको कथासँग जोडिएको थिएँ। म महिला प्रधान फिल्म बनाउन चाहन्थेँ, यसकारण कि मान्छेहरूले मलाई किन पुरुष प्रधान फिल्म मात्र बनाउनुहुन्छ भनेर प्रश्न गरिरहन्थे। उनी भन्छन्, कसैले पनि यो कथामा फिल्म बनाउन चाहँदैनथे। मान्छेहरू भन्थे कि फिल्मको टाइटल नै झुर्छ, फिल्मको कास्टिङ झुर्छ, यो अश्लील फिल्म हो, यस फिल्मका लागि कसैले पनि हामीलाई प्रोत्साहित गरेनन्। सबैले भने यस्तो फिल्म नबनाउनु, तर हामीले फिल्म बनायौँ जसमा मलाई एकदमै गर्व छ र अन्त्यमा यस फिल्मलाई 3 राष्ट्रिय पुरस्कार पनि मिल्यो। मिलन लुथरिया खुसी छन् कि डटी पिक्चर फिल्मकै कारण विद्या बालन उनको जीवनमा आइन्। उनलाई लाग्छ विद्या बालन महान कलाकार हुन्, चाहे बायोपिक फिल्ममा होस् वा काल्पनिक फिल्ममा नै किन नहोस्। डटी पिक्चरमा विद्या बालनको चरित्रमाथि फिल्म इतिहासकार एसएमएस औसजा भन्छन्, डटी पिक्चरमा उनको उत्कृष्ट अभिनय थियो, एकदमै गाह्रो भूमिका थियो, त्यति जटिल र निडर भूमिका निर्वाह गर्न मुस्किल छ, कुनै पनि शीर्ष अभिनेत्रीका लागि यो भूमिका निभाउन सजिलो छैन। विद्याले जे गरिन् त्यो असामान्य भूमिका थियो। डटी पिक्चर फिल्मको केही महिनापछि सन् 2012 विद्या बालनले सुजाय घोष निर्देशित फिल्म कहानी खेलिन्। फिल्म एकदमै सफल भयो। दुवै फिल्मले 70-80 करोड भारू कमाई गरे, जो कुनै पनि महिला प्रधान फिल्मका लागि एकदमै ठुलो कमाई थियो। फिल्म इतिहासकार एसएमएस औसजा भन्छन्, डटी पिक्चर र कहानीमा उनको भूमिका एकदमै भिन्न थियो। दुवै फिल्मको भार उनको काँधमा थमाइएको थियो। उनलाई लाग्छ विद्या बालनका लागि यो कुनै जुवाभन्दा कम थिएन। उनी असफल पनि हुन सक्थिन्, तर भाग्यशाली भइन्।
उनी एकदमै प्रतिभाशाली हुन्। यसकारण कि उनले यी सबै काम कुशलतापूर्वक गरिन्। डटी पिक्चर र कहानीको सफलतापछि विद्या बालनको के अरू फिल्म आए, तर ती फिल्म त्यति कमालका थिएनन् जति उनीबाट अपेक्षा गरिन्थ्यो। नो वान किल्स जेसिकाका निर्देशक राजकुमार गुप्ताले फेरि एकपटक विद्या बालनसँग घनचक्कर बनाए। यो फिल्मप्रति धेरै नै अपेक्षा थियो, तर कमाल गर्न सकेनन्। यसका साथै बबी जासुस, हमारी अधुरी कहानी, कहानी टू, बेगम जान जस्ता महिला प्रधान फिल्ममा पनि विद्या बालन देखिन्। तर दर्शक यसका कथामा बाँधिएनन्। सन् 2017 विद्या बालनको फिल्म तुम्हारी सुलु आयो, जसमा उनको भूमिका मध्यमवर्गीय विवाहित महिलाको थियो। उनलाई रेडियो जक्कीको काम मिल्छ। यो सरल कथाले विद्या बालनलाई फेरि एकपटक दर्शकको आँखाको तारो बनाइदियो। फिल्म समीक्षकले पनि यस फिल्मलाई खुबै रुचाए। आफ्नो अभिनयका लागि विद्याले फिल्मफेयर अवार्ड जितिन्। फिल्मले करिब 30-35 करोड भारु कमाई गर्यो। सन् 2019 विद्या बालन र अक्षय कुमारको फिल्म मिसन मङ्गल सार्वजनिक भयो, जसमा विद्याको कामलाई सराहना मिल्यो। सन् 2020 कोरोना महामारीकै क्रममा उनको फिल्म शकुन्तला देवी ओटिटी प्लेटफर्ममा रिलिज भयो। यसमा पनि उनको अभिनयको प्रशंसा भयो, उनलाई फिल्म अवार्ड पनि मिल्यो। केही समय अघि विद्या बालनको फिल्म शेरनी ओटिटी प्लेटफर्ममा सार्वजनिक भयो। फिल्म न्युटनका लागि राष्ट्रिय पुरस्कार पाइसकेका निर्देशक अमित मासुरकरको फिल्म शेरनीमा विद्या बालन एक महिला वन अधिकारी विद्या विन्सेट बनेकी छन्। फिल्म समीक्षक भन्छन्, विद्या बालनको यो भूमिका उनको पछिल्लो फिल्मभन्दा निकै भिन्न छ। यसमा उनी स्त्रीपरक भेदभाव र कार्यालयमा हुने पक्षपातको सामना गर्छिन्। विद्याले एक नयाँ झलक यस फिल्ममा देखाइन्। करिब 2 दशकको फिल्मी करियरमा विद्या बालनले केही महिला प्रधान फिल्म गरिन्। उनले फिल्म उद्योगमा आफ्नो स्थान बनाइन्। फिल्म व्यापार विश्लेषक अतुल मोहन भन्छन्, फिल्म उद्योग सधैँ जसो पुरुष प्रधान रह्यो, तर केही यस्ता अभिनेत्री छन् जसले आफ्नो अलग पहिचान बनाए। यसमा रेखा, हेमा मालिनी, वैजयन्ती माला, श्रीदेवी, माधुरी दीक्षित जस्ता नाम सामेल छन्। यिनीहरूको फिल्म जब प्रदर्शनमा आउँथ्यो, फिल्म हलहरू पुरा बुक हुन्थे। यस्तै मुकाम विद्या बालनले पनि बनाउने प्रयास गरेकी छन्। उनी भन्छन्, परिणितापछि कदम कदममा उनले राम्रो भूमिका निर्वाह गरिरहेकी छन्। लगे रहो मुन्ना भाइमा राजकुमारी हिरानी र सञ्जय दत्तको फिल्म थियो, तर त्यसमा विद्याको गुड मर्निङ मुम्बई बोल्ने ढाँचा आज पनि मान्छेले रुचाउँछन्। नो वान किल्स जेसिकामा उनले अपरम्परागत रूप अपनाए, गम्भीर सिनेमा भएर पनि त्यो हिट भयो। अतुल मोहन भन्छन् कि आजको परिवेशमा यस्तो धारणा छ कि अभिनेत्री पातलो हुनुपर्छ, आधुनिक हुनुपर्छ, अङ्ग्रेजी बोलचाल गर्ने हुनुपर्छ, तर नूतनदेखि काजोलसम्मको जमानामा त्यस अभिनेत्री हावी भए जो भारतीय देखिन्थे। विद्या बालन पनि सोही श्रेणीमा छिन्। विद्या बालन जब राम्रो कथाको हिस्सा भन्छन् तब उनलाई हेर्न दर्शक थिएटरमा जान्छन्। विद्या बालन जब राम्रो कथाको हिस्सा भन्छन् तब उनलाई हेर्न दर्शक थिएटरमा जरुर जान्छन्। तुम्हारी सुलु यसैको एउटा उदाहरण हो। फिल्म इतिहासकार एसएमएस ओसोजा भन्छन्, विद्या बालन सोच विचार गर्ने अभिनेत्री हुन्। उनी स्क्रिप्ट हेरेर सोच विचार गरेर फिल्ममा काम गर्छिन्, त्यही कारण उनको अभिनयमा निखार पनि देखिन्छ। उनी थप्दै भन्छन्, उनले केही झुर फिल्म पनि गरिन्, तर त्यसको कारण के भने त्यसबेला उनी यति लोकप्रिय भएकी थिइन् कि जस्तो फिल्म पाए पनि चल्छ भन्ने मानसिकता भयो। तर पछि उनले यस्तो फिल्म मात्र छनौट गरे जसमा उनले आफ्नो रचनात्मक क्षमता देखाउन सक्छन्। तपाईँलाई विद्या बालनको अभिनय कस्तो लाग्छ? उनले अभिनय गरेका कुनै त्यस्ता चलचित्रहरूको सम्झना छ भने तपाईँले हाम्रो कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ।